कोरोनाको भयावह अवस्था देखिएपछि विगतका दिनमा भएका लकडाउनले अर्थतन्त्रमा ठूलो असर पारेको भन्दै व्यवसायीहरूले अब कोरोनासँगै व्यवसाय सञ्चालन गर्न सरकारले सहजता प्रदान गर्नुपर्ने माग गरेका छन्। सङ्कटको बेलामा सरकारले पर्यटन व्यवसाय लगायतका अन्य व्यापार व्यवसायका क्षेत्र बन्द गर्ने भन्दा पनि नियमलाई परिपालना गर्ने किसिमले सबैलाई समेटेर अघि बढ्नुपर्ने पर्यटन व्यवसायी निलहरी बास्तुलाले बताए। उनले यस्तो बेलामा सरकारले सहुलियत ऋण उपलब्ध गराएर स्वास्थ्यका मापदण्ड पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिन माग गरे। व्यवसायी वास्तुलाले व्यवसायीहरूले पनि एउटा पेसामा मात्रै आधारित भएर काम गर्न नहुने बताए। उनले राज्यले भरोसा नदिएको खण्डमा मजदुर र व्यवसायीहरू आफ्नो पेसाबाटै पलायन हुने अवस्था आइसकेको बताए। र अब यसरी निषेधाज्ञै गरेर लकडाउनै गरेर मान्छेलाई चाहिँ तपाईँको चाहिँ कुनै एउटा आफ्नो काम गर्नका लागि व्यवसाय गर्नका लागि चाहिँ तपाईँको चाहिँ पुरै एउटा चाहिँ मतलब घरमै राखेर या हामीले गर्नु हुँदैन या यो निषेधाज्ञा यो हिँड्नु मिल्दैन यो काम गर्न चाहिँ सबै बन्द गर्नुपर्छ भन्ने खालको तरिकाले त यसरी त हामी यो राज्य स्तरबाट हेर्दाखेरि कहीँ पनि पुग्न सकिएला जस्तो मलाई लाग्दैन। तर राज्यले केसम्म यसलाई गर्न सक्छ भनेदेखि राज्यले एउटा प्रोटोकल तयार गरेर त्यो प्रोटोकलमा चाहिँ सबलाई सबजना अट्ने गरी एउटा प्रोटोकल तयार गरेर प्रोटोकलमा हिँडाउन चाहिँ राज्यको तर्फबाट चाहिँ तयारी गर्नुपर्छ र हामी आम जनताले पनि हामीले त्यो कुराहरू चाहिँ हामीले मान्नुपर्छ। त्यस्तै यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले खोप कार्ड हेरेर मात्रै विमानमा चढ्न दिने भन्ने निर्णय अव्यवहारिक भएको बताए। उनले सरकारले यो निर्णय निर्णयका लागि मात्रै गरेको भन्दै व्यवहारमा उतारेर कार्यान्वयन गर्न नसकिने बताए। उनले सबै बाल बालिकाहरूले कोरोना विरुद्धको खोप नलगाइसकेको र नेपालमा पनि पर्याप्त जनसङ्ख्याले खोप नपाएकाले सरकारले गरेको उक्त निर्णय कार्यान्वयनमा लैजान कठिन रहेको बताएका छन्। सिसिएमसी लगायत यो जिल्ला प्रशासन कार्यालयले आदेश जारी गरेको छ खोप कार्ड हेरेर मात्र बोर्डिङ पास दिने भन्ने। अब यो निर्णय त भएको छ तर व्यवहारमा कार्यान्वयन गर्न चाहिँ अलिकति गाह्रो छ। अब खालि निर्णयको लागि मात्रै निर्णय हो भने त ठिक हो तर यसलाई राम्रोसँग कार्यान्वयन गर्ने हो भने चाहिँ अलिकति समस्या पर्न आउँछ। किन भन्दाखेरि अब अहिलेसम्म नेपालीहरू 35-40% मात्रै खोप लगाएको अवस्था छ। अब त्यो बाँकी 65% चाहिँ प्लेन जहाज चढ्न पाउने कि नपाउने त्यो अवस्था पनि छ। अर्को कुरो 18 वर्षभन्दा मुनिकोले खोप लगाइसकेको अवस्था छैन। अब बच्चाहरूलाई चढ्न दिने कि नदिने अब कार्यान्वयन गर्ने हो भने त त्यो सबै राम्रोसँग कार्यान्वयन गर्नु पऱ्यो। होइन भने खालि यो निर्णयको लागि मात्रै गरेर चाहिँ अलिकति अव्यवहारिक छ जस्तो लाग्छ। त्यस्तै होटल सङ्घका उपाध्यक्ष विनायक शाहले सरकारले जारी गरेको निर्देशनमा नियन्त्रणको कुरा मात्रै भएको तर कोरोनासँगै अर्थतन्त्र अघि बढाउने रणनीति नरहेको बताए। उनले सरकारले विगतमा चाहिँ यस वर्ष पनि निर्देशन जारी गर्दा अर्थतन्त्रलाई उकास्न कुनै पहल नगरेको बताए। उपाध्यक्ष शाहले व्यवसाय टिकाउने कुरामा पनि ध्यान दिनुपर्ने भन्दै आर्थिक गतिविधिलाई पनि चलायमान बनाएर अघि बढ्नुपर्ने बताए। फेरि सरकारले नै 25 जनाभन्दा बढी एक ठाउँमा भेला नहुने भनेको छ अनि त्यसको फेरि विभिन्न प्रावधानहरू एन्टिजेन गर्नुपर्ने पिसिआर गर्नुपर्ने यी कुराहरू खालि कन्ट्रोलिङ कुराहरू मात्रै छ। त्यसले गर्दाखेरि झन् गाह्रो अप्ठ्यारो बढेको छ। एउटा के देखिया छ भन्दाखेरि अब अरू देशको पनि अभ्यास कि अब यो सङ्क्रमण विश्वव्यापी छ सङ्क्रमण बचाउनु पर्यो हाम्रो नेपालीको जीवज्यान बचाउनु सबैको कर्तव्य हो हाम्रो पनि हो सरकारको पनि हो सरकारले गरेको हरेक कदममा हाम्रो साथ सहयोग हुन्छ नै। तर अब सरकारले जुन 36 बुँदे अथवा अब सिडिओ साहबहरूले डिएमसिसीहरूले अब 27 बुँदे विभिन्न यो निर्देशनहरू आयो निर्देशनमा खालि कन्ट्रोलिङ कुराहरू मात्रै छ रोक्ने कसरी भन्ने मात्रै कुराहरू छ। सँगसँगै के आउनु पर्थ्यो भन्दाखेरि रोजीरोटी व्यवसाय जीवनयापन पनि कसरी गर्ने त रोग पनि छ भोक पनि छ अब सबै कुरा बन्द बन्दै गर्दाखेरि मान्छेले के खान्छ त। उपाध्यक्ष शाहले सरकारले आर्थिक क्षेत्रलाई नजर अन्दाज नगरी सँगै लिएर जानुपर्ने बताए। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने सवारी साधनमा जोर बिजोर प्रणाली लागू भए पनि अत्यावश्यक सेवा प्रवाहका लागि भने समस्यामा नपार्ने बताउँदै आएको छ।